नेपालीहरुको बन्द भएर आमा माहौल यस्तो रहेको छ। आज मङ्गलबारको दिन 11 बजिसक्दा पनि आदि मार्केट खुलेको छ भने आदि मार्केट चाहिँ अझै पनि बन्द नै छ। अब दिउँसोतिर सबै मार्केटहरु खुल्ला। अब हामीले चोक चोकमा हाम्रो सुरक्षाकर्मी प्रहरी दाजुभाइहरुलाई दिन सकिन्छ। अनि बन्दको कारणले गर्दा फेरि सार्वजनिक यातायातहरु अब जस्तै लोकल माइक्रोहरु बसहरु चलिरहेको छैन। देखिएको छैन अहिलेसम्म। अब एपिएफको जवानहरू है अनि त्यसै गरी अब जनपदको जवानहरू चाहिँ हामी रोडमा परिचालित देख्न सकिन्छ भने अहिले हामी लुम्बिनी गेटतर्फ आइसकेका छौँ। अब यो बाटो पनि धेरै कमर्सियल भेहिकलहरू हिँड्ने बाटो हो। अब यहाँ लुम्बिन जाने बसहरू थुप्रो लाग्छ है। अनि हामीले आज लुम्बिन जाने बस र अब यो हाम्रो भइरहेको लुम्बिनी गेट पहिला ठुलो देखिन्थ्यो, अहिले रोड ठुलो भइसकेपछि यो गेट चाहिँ सानो देखिन्छ, रोड ठुलो देखिन्छ। सो हेलो एन्ड नमस्ते सबैजनालाई। यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल, अल द वे फ्रम भैरवा। अनि पछाडि चाहिँ हजुरहरूले हाम्रो बिग बस 80-10 देख्न सक्नुहुन्छ। अनि यहाँ छेउमा चाहिँ हाम्रो रबिन दाईको गाडी छ, हजुरहरूले हेर्न सक्नुहुन्छ है 138 लमजुङ कालिका। अनि अहिले रिसेन्टली चाहिँ गाडीहरू चाहिँ धेरै चलिरहेको छैन, हजुरहरूलाई अब थाहा होला नहोला कतिपयजनालाई है। यो बर्खाको सिजन हो तर पानी परिरहेको छैन अनि माल पनि निस्किरहेको छैन। राम्रो राम्रो मालहरू हुन्छ नि, भाडा राम्रो भएको गतिलो भएको मालहरू निस्किरहेको छैन। यो सब हजुरहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यो सब एकअर्कासँग लिङ्क छ क्या, यो मार्केट क्या होइन, एकअर्कासँग लिङ्क छ। कसरी लिङ्क छ भन्दाखेरि अहिले ब्याङ्कहरूले चाहिँ धेरैजसो लोनहरू चाहिँ बन्द गरेको छ या थोरै मात्रामा दिइरहेको छ, केही चाहिँ भइरहेको छ झोल झपेटा त्यसमा होइन। अनि त्यसले गर्दाखेरि अब धेरै लोन निकालेर घरहरू बन्थ्यो अनि घरहरू बन्दाखेरि सिमेन्ट अनि त्यसै गरी हाम्रो रडहरू चाहिँ धेरै यतादेखि उता हुन्थ्यो होइन। अनि अहिले चाहिँ लोन कम गरेको भएर ब्याङ्कहरूले गाडीहरू चाहिँ त्यति साह्रो चलिरहेको छैन। हेर न आज झन् त्यसै माथि विप्लव र अन्य पार्टीको बन्दहरू छ। अन्य पार्टीमा कुन कुन पर्छ त्यसलाई मलाई थाहा छैन होइन, तर बाटो चाहिँ एकदमै खाली छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि पछाडि हाम्रो 80-10 138 देख्न सक्नुहुन्छ, मालै निस्के छैन होइन। अनि मोटोब्लग गरिरहेको छु अहिले। अनि मोटोब्लगमा चाहिँ धेरैजनालाई अहिले कन्टेन्ट चित्त बुझिरहेको छैन होइन, आई नो द्याट। गाडी चाहिँ चलिरहेको छैन, ट्रकको भिडियो गर्न चाहिँ बेपत्तै मन लाग्छ होइन। ट्रक ब्लगिङहरू गर्नलाई एकदमै मन छ मलाई पनि होइन, मेरो फुल फोकस चाहिँ ट्रक ब्लगिङमै दिनबाम जस्तो भएको छ। तर अब परिस्थिति है त्यस्तै छ, अब के गर्ने, अब भने जस्तो सोचे जस्तो भएको पनि छैन। गाडी कति भयो, म चाहिँ नगएको गाडीमा एराउन्ड 25 डेज हुन लागिसक्यो। अनि गाडी लास्ट टाइम रामपुर गएर आएको, त्यसपछि गाडी हिँडेको पनि छैन। रबिनको गाडी पनि त्यत्तिकै ठन्डा राम भएर बसेको छ होइन। अब अरू गाडीहरू हिँड्न हिँडिरहेको छन्, अब हामीलाई फेरि किस्ता छैन नि त गाडीमा, टेन्सन फ्रीवाला गाडी हो। त्यही भएर हामी चाहिँ खासै बल गरिरहेको छैन क्या, भाडा नबस्ने भएपछि हामी नहिँड्ने क्या होइन। अब अरूहरू चाहिँ हिँड्नुहुन्छ जसको अब किस्ता छ, मन्थली किस्ता 80,000 70,000 60,000 परेर हुन्छ, उहाँहरू हिँड्नु भएको छ है। त्यही हो, हिँडेर बचत हुने केही होइन, त्यही टाइम पास हुने हो, टायरको सत्यानाश हुने हो, त्यति हो, अरू चाहिँ केही काम भइरहेको छैन। सो साथीहरू, अब गाडीमा हामी किन हिँडेको छैनौँ र ट्रक ब्लगहरू किन बनिरहेको छैन भनेर यही थियो कुराहरू होइन। अनि हामी यहाँ भाइहरूलाई भेट्न आएको थियौँ, अब चाहिँ जान लागेको घरतिर, खाना खाने बेला भइसकेको छ, 12 बज्ने थालिसकेको छ, आथो बोल्यो। सो साथीहरू, अहिले चाहिँ म घर आइसकेको छु ग्यारेजबाट। गाडी पनि धेरै भत्तेर नहेरेको, अनि गाडीमा गइयो, अनि दुइटा गाडी चाहिँ सँगै रहेछ 80-10 र 138। अनि भाइहरू, अनि भाइ दाई, अब कान्छा चाहिँ भाइ हो अनि मेरो चाहिँ रामु दाई हो होइन। दुईजना त्यहाँ बसेर मजाले तास धुम्म लगी के खेल्दै बसिरहेको रहेछ। अनि गयो एकछिन, हामी पनि खेल्यो, रबिन र म गएर पनि खेल्यो, एकैछिन रमाइलो गरियो अनि फर्केर आयो। अब गाडी अलिक किन हिँडिरहेको छैन भनेर मैले हजुरहरूलाई भने पनि सकेँ होइन, मालहरू निस्किरहेको छैन। अब यो सब रिजन भनेको सबै एकअर्कासँग इन्टरलिङ्क हुन्छ क्या, सबै बिजनेसहरू होइन। अहिले चाहिँ केही पनि भइरहेको छैन, सब बिजनेसहरू भक्का हुन्छ नि, पहिला जस्तो हाइपमा थियो नि अहिले जस्तो छैन क्या। गाडीहरू पनि हिँडिरहेको छैन, मार्केटमा गाडीहरू पनि छैन, धेरै सेल्सहरू पनि छैन गल्लामा, सिमेन्टमा होइन, हार्डवेयरको सेल्सहरू पनि धेरै छैन, घरहरू पनि धेरै बनिरहेको छैन, सबै कुरा इन्टरलिङ्क हुन्छ क्या एकअर्कासँग। लुना अनि अब मलाई चाहिँ बुढो जानुपर्ने काम छ है, केही सानो काम छ, त्यसलाई अब सघाउनु पऱ्यो। अनि मोटर ब्लगहरू हजुरहरूलाई मन परिरहेको छैन, आई नो द्याट होइन,
अब केही न केही त भिडियो गराउन भनेर हो क्या त गराएको. अब आफूलाई खाना पकाउन हुन्न खाना पकाउन नि मन छैन होइन, त्यो खाना बनाएर भिडियो हाल्न पनि मन छैन मलाई. हुन्छ, आफआफ्नो ओपिनियन आफआफ्नो प्रिफरेन्स हो होइन. अनि त्यही भएर अब मैले बाइकहरूको भिडियो चाहिँ यो च्यानलमा हाल्दैन, अर्को च्यानलमा हाल्नेछु बाइकहरूको मोटो ब्लगहरू होइन. सो त्यो च्यानललाई गएर पनि सपोर्ट गरिदिनु होला, पालपाली टाइगर. अनि मोटो ब्लगहरू यसमा हाल्ने, अब ट्रकको भिडियो डेली लाइफहरू चाहिँ यसमा हाल्ने. त्यसपछि हजुरहरूलाई नि हेर्न मजा आउँछ अनि मलाई पनि काम गर्न मजा आउँछ त्यसरी होइन. सब जम्बल चाहिँ नगराउने क्या होइन. हजुरलाई सबै कुराहरू थाहा भइसक्यो. अब भिडियो पनि लामो नगराउँदै यो भिडियोबाट नि बिदा माग्न चाहन्छु. अनि अब ट्रकहरू चल्छ, अब एक हप्ता बसी मजाले चल्छ. त्यति भन्दै म सुनिल पौडेल यो भिडियोबाट बिदा माग्न चाहन्छु. थ्याङ्क यू. जय नेपाल. नमस्कार.